यसो घरबाट चाहिँ मलाई बारे भित्र हेर्दाखेरि चाहिँ टन्नै बसेको देख्यो, अनि यता आएर मैले माटो कोतारेर बारीको माटो कोतारेर हान्दै हान्दै आउँदाखेरि एउटा चाहिँ यहाँ बसिरहँदो रहेछ। अनि मैले बिस्तारसँग मकै बोर्डमा यसरी हान्दाखेरि एउटा झऱ्यो, झर्ने बित्तिकै छिट्टै नै मैले त्यहाँ टपक्क टिपेर प्लास्टिकको झोलामा हाल्यो, अनि दुइटा चाहिँ अलि माथि भेटिएको छ, अझै छ ठाउँ, यो पनि माथि उडिरहेको छ नि, यही हो सल्लाहतिर, यही हो, अघि पनि यत्तिकै थियो कि योभन्दा धेरै थियो? अघि त योभन्दा निकै धेरै धेरै नै थियो, निकै धेरै निकै धेरै थियो। अब भनेपछि तपाईँको बारीमा चाहिँ एकदम झपक्कै बस्यो, झपक्कै बस्यो। मैले चाहिँ तपाईँले माटो कोतेर चाहिँ हानेर चाहिँ भगाउनु भयो तपाईँले? भगाएँ मैले, कति उठ्यो कति उठ्यो, भनेपछि यहाँ चाहिँ अलिक नोक्सान गरेको चाहिँ देखिएको छैन, हामी पनि हेर्दाखेरि यसो नोक्सान गरेको नोक्सान देखिएको छैन। बस्ने बित्तिकै मैले धबायो, नोक्सान चाहिँ यति भएन। अब आउँदाखेरि तपाईँले कसरी यसले चाहिँ भगाउनुहुन्छ? अब त्यो कसरी हुन्छ त्यो चाहिँ थाहा भएन। यसो गर्नुहोस्, तपाईँको अब चाहिँ यो सबै वरिपरिको किसानहरूले चाहिँ भन्नु पर्यो, यो सोलह किरा हो, यो बसेपछि चाहिँ बालीलाई सखाप गर्छ, सबै खान्छ, त्यसले गर्दा त्यो आए पछाडि चाहिँ तपाईँको थाल ठटाउने होइन, ढ्याङ्ग्रोहरू ठटाउने, आगो बाल्ने, अनि त्यसपछि त्यही माटोहरूले चाहिँ हान्ने, जुन ठाउँ बसेको छ त्यो ठाउँमा, त्यसरी चाहिँ तपाईँको यो किराले चाहिँ भगायो भने त्यहाँको बालीहरू खान पाउँदैन। तपाईँले चाहिँ आफ्नो वरिपरिको चाहिँ सबै छरछिमेकी किसानहरूले सबैले जानकारी गराउनु होला, किनभने हामी सबैको घर घर पुग्न सक्दैनौँ।